नमस्कार अनि हार्दिक स्वागत छ। हामी सुदूर मुसायराको 33औं श्रृङ्खलामा उपस्थित भएका छौँ। आज हामीसँग 3 जना गजलकारहरू हुनुहुन्छ। उहाँहरूसँग साक्षात्कार गर्नेछौँ, मिठा गजल सुन्नेछौँ। अबको 1 घण्टा उहाँहरूसँग सहयात्रा गर्छौँ, उहाँका मिठा गजल सुन्छौँ। हामीसँग जोडिनु हुने सबै श्रोता, दर्शक, पाठक सबैमा स्वागत छ, नमन, माया, प्यार, सम्झना छ। हामी कैलालीको लम्कीबाट सुदूर मुसायराको पेजबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ। केही डिस्टर्ब होला जस्तो लागिरहेको छ आज, तर पनि डिस्टर्बका बावजुद पनि कार्यक्रम चाहिँ सफल र भव्य बनाउने प्रयत्नमा हामी जोडिएका छौँ। हाम्रो यो कार्यक्रमलाई धेरै गजल मनसम्म पुगाइदिनु होला। जसले हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, यहाँहरूले धेरै गजल पारखी मनसम्म पुगाइदिनु होला, धेरै सेयर गरिदिनु होला। हुन्छ, अब आजका अतिथि, आजका पाहुनाहरूलाई स्वागत गर्नतिर लाग्छु म। आजको 33औं श्रृङ्खला गजल यात्रा विशेष श्रृङ्खला पनि हो। अझ विशेष हुनेछ आजको श्रृङ्खला। हामीसँग गजल यात्रामा जोडिनुभएका 3 जना गजलकार हुनुहुन्छ। म उहाँलाई सरस्वती स्वागत गर्नतिर लाग्छु। मोरङ हाल परदेशमा हुनुहुन्छ दिल्लु चप्लागाईजी हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ। स्वागत छ दिल्लु सर। एकदम हार्दिक आभार। कस्तो छ अवस्था, आराम हुनुहुन्छ? एकदम आराम कुशलै छौँ, मुगलानमा छौँ, टाढा छौँ, त्यसबाट एकदमै आराम कुशल छौँ। र कस्तो छ तपाईँ बस्ने सहरमा अहिले कोरोनाको त्रास दिल्लुजी? अहिले त अब धेरै निम्न छ पहिलाको हेरी, स्पेसली युएसमै अलिक तलै छ मृत्यु दर रेट। सङ्क्रमितहरू त छन्, तर अब हाम्रो समुदाय प्रति त्यस्तो ठुलो असर छैन, एकदम न्यून छ अहिले। हुन्छ, हामी एकछिनपछि गजल सुन्छौँ, सुरक्षित रहनु होला। एकदम। त्यसै गरी हामीसँग बुटोल, रूपन्देही बुटोल, हाल परदेशमै हुनुहुन्छ उहाँ पनि, रोहित राणाजी हुनुहुन्छ। स्वागत छ रोहितजी। धन्यवाद सर, मदन सर, धन्यवाद। यसरी लाइभ हेरिरहनु भएको सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सुदूर मुसायरा टिमलाई यो समय मिलाइदिनु भएकोमा मदन प्यासी लगायत सम्पूर्ण टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, म लगायत सम्पूर्ण गजल यात्रा युएसए टिम। कस्तो छ तपाईँ बस्ने सहरतिर अहिले अवस्था, कोरोनाको त्रास कतिको छ रोहितजी? त्रास त अब त्यस्तै नै हो। अब पहिलेको सिचुएसनमा जुन माहौल थियो भन्नाको मतलब अब 2 महिना 2.5 महिना अगाडि चाहिँ अलिक बेसी नै थियो, तर अहिले अलिक कन्ट्रोल भएको अवस्था छ। तर अब हामीले मेन्टेन गर्ने कुराहरू जस्तै सोसल डिस्टेन्स, त्यसपछि हामीलाई अब मास्कदेखि लिएर अब सेनिटाइजिङ गरेर आफू सुरक्षित तवरले चाहिँ हिँड्नुपर्ने अवस्था छ। त्यही नै हो। अब एउटा सामाजिक दूरी अपनाएर हामी काम कुराहरू गरिरहेका छौँ। अब जीविकोपार्जन गरिरहेका छौँ परदेशमा। हुन्छ, सुरक्षित रहनु होला। एकछिनपछि मिठा गजल सुन्छौँ। त्यसै गरी हामीसँग धादिङ, हाल परदेशमै हुनुहुन्छ उहाँ पनि, सतीश त्रिपाठीजी हुनुहुन्छ। मैले ब्यानरमा त्रिपाठी बनाएको रहेछु, त्रिपाठी हुँदो रहेछ, मैले त केरै नगरे। स्वागत छ सर यहाँलाई पनि। म्युट खोल्नुहोस् ल है। धन्यवाद मदनजी, तथा सम्पूर्ण यो सुदूर मुसायरा परिवारलाई हामीलाई यसरी बस्ने एउटा वातावरण मिलाइदिनु भएको छ। र यो गजल यात्राको टिम हामी सबैजना
यसरी जुट्ने आफैमा जुट्ने मौका पनि मिलिरहेको थिएन। त्यसरी मिलाइदिनु भएकोमा अझ विशेष धन्यवाद छ। हामी पनि निकै आभारी छौँ हामीलाई यो समय दिएर जोडिनु भएको छ। निकै खुसी लागिरहेको छ। आजको बसाइ गजबको बसाइ हुनेछ। हुन्छ हामी पहिलो चरणमा 2टा गजल, दोस्रो चरणमा 2टा गजल र अन्तिम चरणमा 2टा गजल गरी एकजना सर्जकका 6वटा गजल सुन्नेछौँ। हामी पहिलो चरणमा गजल सुन्छौँ, त्यसपछि थोरै गफगाफ गरौँला। पक्का एकदम एकदम। पहिलो चरणका 2वटा गजल वाचनको लागि म डिल्लु चम्लगाई सरलाई अनुरोध गर्छु। एकदम फेरि पनि आभार। म सरस्वती मेरो गजलमा जान चाहन्छु। मेरो पहिलो गजल यो मैले भर्खर नै लेखेको गजल हुँ। थाहा थिएन कस्तो हुन्छ लुटिएको मान्छे, थाहा थिएन कस्तो हुन्छ लुटिएको मान्छे, म त कोख पनि बाँडेर जन्मिएको मान्छे। वाह। थाहा थिएन कस्तो हुन्छ लुटिएको मान्छे। यो सुरुको मक्तामा मैले मेरो लागि आफै लेखेको हुँ। यो मक्ता म ट्विन्स हुँ, म जुडुवा हुँ, त्यसैले मेरै लागि लेखेको शेर हुँ मैले। थाहा थिएन कस्तो हुन्छ लुटिएको मान्छे, म त कोख पनि बाँडेर जन्मिएको मान्छे। मनमा खत हालै छ र त घरिघरि दुख्छ, मनमा खत हालै छ र त घरिघरि दुख्छ। कहाँ पुग्यो यो मन दिएको मान्छे, म त कोख पनि बाँडेर जन्मिएको मान्छे। सँगै बसेको भट्टी त्यही छ चोट उस्तै छ। रोजी सँगै बसेको भट्टी त्यही छ चोट उस्तै छ। कहाँ कस्तो छ होला सँगै पिएको मान्छे। वाह। जाने शिरमा टेकेर गयो म दोधारमा छु, जाने शिरमा टेकेर गयो म दोधारमा छु। आऊ हेर म नै हुँ उसले कुल्चिएको मान्छे। थाहा थिएन कस्तो हुन्छ लुटिएको मान्छे, म त कोख पनि बाँडेर जन्मिएको मान्छे। म अन्तिम शेरमा छु। हेर्न मन भए ऐना चाहिँदैन यतै हेरे पुग्छ, हेर्न मन भए ऐना चाहिँदैन यतै हेरे पुग्छ। म नै छु तिमी भन्दा धेरै रितिएको मान्छे। हेर्न मन भए ऐना चाहिँदैन यतै हेरे पुग्छ, हेर्न मन भए ऐना चाहिँदैन यतै हेरे पुग्छ। म नै हुँ तिमी भन्दा धेरै रितिएको मान्छे। एकदम आफ्नै मनलाई छुने शेर छ यो चाहिँ। ठिकै छ, म सरस्वती मेरो दोस्रो गजलमा जान चाहन्छु। योभन्दा पहिला जसले अहिले हामीलाई सुदूर मुसायरबाट लाइभ हेरिराख्नु भएको छ सबै मनहरूलाई, सबै हृदयहरूलाई एकदम मनैबाट हार्दिक आभार भन्न चाहन्छु। र सतीश गुरु, रोहित गुरुलाई पनि एकदम, मदनजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। यसरी जोडिन पाएका छौँ। स्पेसली आज गजल विशेष भएर सुदूरमा हाम्रो आवाजहरू पुर्याउन साथ दिनुहुने सबै मनहरूमा एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र म सरस्वती मेरो दोस्रो गजलमा जान चाहेँ। यो गजल नयाँ हो बिल्कुलै, मैले अहिलेसम्म वाचन गरेको छुइनँ। यो भर्खर मैले लेखेको गजल हुँ। आजकल यसै पनि मलाई कुनै परवाह छैन, आजकल यसै पनि मलाई कुनै परवाह छैन। सपनाहरू बग्रेल्ती छन् कुन फुकाउँ थाहा छैन। आजकल यसै पनि मलाई कुनै परवाह छैन। सपनाहरू बग्रेल्ती छन् कुन फुकाउँ थाहा छैन। तिमी जसरी खुसी हुन्छौ बनाऊ आफूलाई, तिमी जसरी खुसी हुन्छौ बनाऊ आफूलाई। मलाई खेलेको आँगन छोडेदेखि उत्साह छैन। तिमी जसरी खुसी हुन्छौ बनाऊ आफूलाई। मलाई खेलेको आँगन छोडेदेखि उत्साह छैन। आफ्नै पैताला काफी छन् टेक्न यो दुनियाँमा,
आफ्नै पैताला काफी छन् टेक्न यो दुनियाँमा कसैको काँधमा उभिन मलाई कुनै चाह छैन सपनाहरू बग्रेल्ती छन् कुन फुकाउँ थाहा छैन आज माथिएर भोलि रित्तिनु स्वाभाविक हो आज माथिएर भोलि रित्तिनु स्वाभाविक हो बुझ्नुहोस् हाम्रो जिन्दगीको कुनै राह छैन गजलको अन्तिम शेरमा छु कसरी देखाउनु दिल चोरेको उजुरी लाग्यो सतीशजी कसरी देखाउनु दिल चोरेको उजुरी लाग्यो कसरी देखाउनु दिल चोरेको उजुरी लाग्यो मन मिलेको थियो अफसोस कुनै गवाह छैन आजकल यसै पनि मलाई कुनै परवाह छैन सपनाहरू बग्रेल्ती छन् कुन फुकाउँ थाहा छैन एकदम वाह कडा लेखिएछ त दिल्लुजी मिठा कडा गजल सुन्यौ दुईटा एकदम हार्दिक आभार मदनजीलाई फेरि पनि एकदम हार्दिक आभार भन्न चाहे धन्यवाद छ दिल्लुजी आजको ब्यारोमिटर चढेको छ है दिल्लुजी हजुर ब्यारोमिटर चढाउनु भयो तपाईले माथि होइन ठिकै छ यसो दुईटा मिठा गजल सुन्यौ हामीले दिल्लुजीका हामी सुदूर मुसायराको पेजबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ हामीलाई धेरैले निहाल्दै हुनुहुन्छ जसले जुन ठाउँबाट निहाल्दै हुनुहुन्छ हाम्रो यो श्रृङ्खला 33औं श्रृङ्खला गजल विशेष र गजल यात्रा विशेष श्रृङ्खला हो धेरै गजल पारखी मनसम्म पुर्याइदिनु होला हामीले पहिलो चरणका दुईटा गजल दिल्लुजीका सुन्यौं अब त्यसै गरी पहिलो चरणका दुईटा गजल हामी रोहित राणाजीका सुन्छौं रोहितजी हजुर हामी दुईटा गजल सुन्छौं तपाईका हुन्छ म गजल सुरु गर्छु मेरो पहिलो गजल यसरी सुरु हुन्छ प्रकृति पनि बनेर आयो दुश्मन सम्झिने मात्र नहो प्रकृति पनि बनेर आयो दुश्मन सम्झिने मात्र नहो बगायो बाढीले घर खेत आँगन सम्झिने मात्र नहो प्रकृति पनि बनेर आयो दुश्मन सम्झिने मात्र नहो नाम अनि सम्पत्ति विवरण टिपेर लगेका छन् नाम अनि सम्पत्ति विवरण टिपेर लगेका छन् सरकारको राहत अनि कार्यान्वयन सम्झिने मात्र नहो बगायो बाढीले घर खेत आँगन सम्झिने मात्र नहो बजारभरि राम्रा खेलौनाहरू देख्दा यस्तो लाग्छ बजारभरि राम्रा खेलौनाहरू देख्दा लाग्छ फर्केर आए हुन्थ्यो त्यही बालापन सम्झिने मात्र नहो फर्केर आए हुन्थ्यो त्यही बालापन सम्झिने मात्र नहो प्रकृति पनि बनेर आयो दुश्मन सम्झिने मात्र नहो बगायो बाढीले घर खेत आँगन सम्झिने मात्र नहो परदेश गएको वर्षौं भयो फर्केका छैनन् आजसम्म आफ्नै कथा व्यथासँग जोडिएको सेट परदेश गएको वर्षौं भयो फर्केका छैनन् आजसम्म याद पठाउँछन् आउँदैनन् मदन सम्झिने मात्र नहो याद पठाउँछन् आउँदैनन् मदन सम्झिने मात्र नहो बाढीले परदेश गएको वर्षौं भयो फर्केका छैनन् आजसम्म याद पठाउँछन् आउँदैनन् मदन सम्झिने मात्र नहो बगायो बाढीले घर खेत आँगन सम्झिने मात्र नहो अचानक उनैले हातमा बिहेको कार्ड थमाएर गइन् गजलको अन्तिम शेर अचानक हातमा उनैले बिहेको कार्ड थमाएर गइन् फगत्ती गरेका बाचा अनि बन्धन सम्झिने मात्र नहो प्रकृति पनि बनेर आयो दुश्मन सम्झिने मात्र नहो बगायो बाढीले घर खेत आँगन सम्झिने मात्र नहो हस् त धन्यवाद मैले सकाएँ पहिलो गजल मिठो गजल सुन्यौ
दोस्रो गजल जाओस्। दोस्रो गजल चाहिँ म आफ्नै मौलिक लयमा गुनगुनाउने कोसिस गर्नेछु। पक्कै पनि तपाईँहरूले बुझ्नुहुनेछ, यो मेरो आफ्नै मौलिक लय हो। केही त्रुटिहरू भएमा तपाईँहरूले क्षमायाचना गर्नुहुनेछ भन्ने म पूर्ण विश्वासका साथ म गुनगुनाउन चाहन्छु। गजल यसरी सुरु हुन्छ। किन तिम्रो नामको पनि माया लागेर आउँछ, किन तिम्रो नामको पनि माया लागेर आउँछ, चिठी सँगै खामको पनि माया लागेर आउँछ, किन तिम्रो नामको पनि माया लागेर आउँछ। सधैँ सपनीमा आएर यो गर्छु त्यो गर्छु भन्छौ, यो गर्छु त्यो गर्छु भन्छौ। सधैँ सपनीमा आएर यो गर्छु त्यो गर्छु भन्छौ, यो गर्छु त्यो गर्छु भन्छौ। तिमीले गरेको कामको पनि माया लागेर आउँछ, तिमीले गरेको कामको पनि माया लागेर आउँछ, चिठी सँगै खामको पनि माया लागेर आउँछ। तिमी बिना यस्तो लाग्छ बाँच्नै नसक्ने भए, तिमी बिना यस्तो लाग्छ बाँच्नै नसक्ने भए। ओ जुन तारा घामको पनि माया लागेर आउँछ, जुन तारा घामको पनि माया लागेर आउँछ। तिमी पाउँदा यस्तो लाग्यो जीवनै उज्यालो भयो, हो तिमी पाउँदा यस्तो लाग्यो जीवनै उज्यालो भयो। तिमीले गरेको बदनामको पनि माया लागेर आउँछ, ओ तिमीले गरेको बदनामको पनि माया लागेर आउँछ, किन तिम्रो नामको पनि माया लागेर आउँछ, चिठी सँगै खामको पनि माया लागेर आउँछ, माया लागेर आउँछ। धन्यवाद। वाह वाह, आहा, मिठो आवाजमा सुन्न पाइयो। निकै आभारी छौँ रोजी। एकदम कोसिस गरेको सर, कस्तो सुन्यो पक्कै सुनेर साथ दिनुभयो, धन्यवाद। मिठो लाग्यो, मिठो आनन्द आइरह्यो, सुनौ सुनौ लागिरहेको थियो, गजल नै सकियो। हामी सुदूर मुसायराको 33औं श्रृङ्खलामा छौँ। हामीलाई निहालिरहने सबैलाई फेरि पनि स्वागत छ, माया प्यार सम्झना सम्मान। अब हामी पहिलो चरणका दुईटा गजल सतीशजीका सुन्छौँ। धन्यवाद। म आफ्नो गजल वाचन सुरु गर्नुभन्दा अगाडि यो गजल यात्रा विशेष भएकोले म साथीहरूलाई सम्झिन चाहन्छु। पहिला गजल सुरु गर्नु अगाडि यो गजल यात्राको सुरुदेखिका अभियन्ताहरू र जसले सुरु गरे, पवन लामिछाने, बासु पुष्पा अधिकारी, नेत्र आचार्य, उनीहरूलाई धन्यवाद भन्दै
किनकि यो प्लेटफर्म पहिल्यै तयार थियो, उहाँहरूले सुरु गरेर जसरी तयार गर्नुभयो त्यसपछि हामीहरू जोडिँदै गयौँ। डिल्लुजी, रोहितजी, केशवजी, केशव पौडेलजी लगायतका धेरै साथीहरू हुनुहुन्छ अहिले। उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रमको संयोजनको लागि र हामीहरूलाई यो बसाइको लागि सहयोग गर्नुहुने पवन भाइलाई पनि म विशेष धन्यवाद भन्दै म गजल सुरु गर्छु। भन्छन् हुन्छ सब चिज बिकाऊ बजारमा, भन्छन् हुन्छ सब चिज बिकाऊ बजारमा, म गरिब नै छु बिक्दैनन् मेरा घाउ बजारमा। भन्छन् हुन्छ सब चिज बिकाऊ बजारमा, म गरिब नै छु बिक्दैनन् मेरा घाउ बजारमा। अर्को शेर, नाफा नदेखी तिमीले घर जलायौ पत्याउँदिन, नाफा नदेखी तिमीले घर जलायौ पत्याउँदिन, के छ आजकल खरानीको भाउ बजारमा, के छ आजकल खरानीको भाउ बजारमा। अर्को शेर, फेरि दुखी हुनेछ ऊ फेरि दुखी हुनेछ हाम्रो औकात सम्झेर, ऊ फेरि दुखी हुनेछ हाम्रो औकात सम्झेर। अह सकिन भन्न छोरालाई नजाऊ बजारमा, ऊ फेरि दुखी हुनेछ हाम्रो औकात सम्झेर, ऊ फेरि दुखी हुनेछ हाम्रो औकात सम्झेर। अह सकिन भन्न छोरालाई नजाऊ बजारमा, भन्छन् हुन्छ सब चिज बिकाऊ बजारमा। सुन जस्तै देखिनेहरू, मदनजी, सुन जस्तै देखिनेहरू, सुन जस्तै देखिनेहरू सुन नहुन सक्छन्, सक्छौ तलबहरूबाट आफैलाई बचाऊ बजारमा, तलबहरूबाट आफैलाई बचाऊ बजारमा। नाफा नदेखी तिमीले घर जलायौ पत्याउँदिन, के छ आजकल खरानीको भाउ बजारमा। दिल्लुजी, को कति मूल्यवान छ थाहा हुने नै छ, को कति मूल्यवान छ थाहा हुने नै छ। मै हुँ भन्नेहरूलाई स्वागत छ आऊ बजारमा, भन्नेहरूलाई स्वागत छ आऊ बजारमा। भन्छन् हुन्छ सब चिज बिकाऊ बजारमा, म गरिब नै छु बिक्दैनन् मेरा घाउ बजारमा। धन्यवाद। दोस्रो गजल मैले यो मिठो पहिलो चरणको दोस्रो गजल सुरु गर्छु। मदनजी, हिजो बगरमा थियो आज मन्दिरमा छ, हिजो बगरमा थियो आज मन्दिरमा छ, थाहा हुँदैन कसको के तकदिरमा छ। बगरमा थियो आज मन्दिरमा छ, थाहा हुँदैन कसको के तकदिरमा छ। कर्म गर्नेले मात्र फल पाउँछ भन्ने रहेनछ, कर्म गर्नेले मात्र फल पाउँछ भन्ने रहेनछ। र त पाउमा ठेला अनि जितको टिका शिरमा छ। हिजो बगरमा थियो आज मन्दिरमा छ। अर्को शेर, हार जित तल माथि यो सबको एक चक्र छ, हार जित तल माथि यो सबको एक चक्र छ। बुझ शिखर यात्राको अन्तिम पाइला भिरमा छ, हिजो बगरमा थियो आज मन्दिरमा छ। बुझ शिखर यात्राको अन्तिम पाइला भिरमा छ। सबै सफल हुनेहरू सक्षम हुन्छन्, म मान्दिन। रोहितजी, सबै सफल हुनेहरू सक्षम हुन्छन्, म मान्दिन। कोही काँधमा छन् त कसैको पाउ जन्जिरमा छ, कसैको पाउ जन्जिरमा छ। हिजो बगरमा थियो आज मन्दिरमा छ। अन्तिम शेर, सोचेको प्राय कुरा पुगेपछि यस्तो लाग्यो, सोचेको प्राय कुरा पुगेपछि यस्तो लाग्यो। बढी आनन्द ममा छ या फकिरमा छ, बढी आनन्द ममा छ या फकिरमा छ। हिजो बगरमा थियो आज मन्दिरमा छ, थाहा हुँदैन कसको के तकदिरमा छ। धन्यवाद, मैले सकाएँ। धन्यवाद छ सतेशजी, मिठा दुईटा गजल सुन्यौ। धन्यवाद। हामी सुदूर मुसाइराको 33औं श्रृङ्खलामा छौँ। 33औं श्रृङ्खला गजल यात्रा विशेष श्रृङ्खला पनि हो।
गजल यात्रामा जोडिनुभएका 3 जना सर्जक हुनुहुन्छ हामीसँग, 3 जना गजलकार हुनुहुन्छ। टिल्लु चप्लागाई हुनुहुन्छ, रोहित राणाजी हुनुहुन्छ, सतीश त्रिपाठीजी हुनुहुन्छ। हामीले पहिलो चरणका दुईवटा गजल सुन्यौँ। अब हामी दोस्रो चरणतिर प्रवेश हुन्छौँ। प्रवेश हुनुभन्दा पहिला थोरै कुराकानी जोडौँ। रोहितजी। हजुर हजुर सुनिरहेको छु, भन्नुहोस्। ठ्याक्कै गजल यात्रामा तपाईँ कसरी जोडिन पुग्नुभयो? गजल यात्राको जुन पहिलो श्रृङ्खलामा भनौँ न उत्सवमा, पहिलो उत्सवमा पनि मलाई निमन्त्रणा आएको थियो। पवन लामिछाने भाइ हामी फेसबुक मार्फत नै जोडिएका थियौँ। तर म यता वासिङटनतिर भएकोले प्रोग्राम चाहिँ टेक्सासतिर हुने भएकोले चाहिँ म त्यस कार्यक्रममा 2वटा एपिसोड जुन 2वटा हाम्रो उत्सवहरू भए त्यसमा चाहिँ जोडिन सकिनँ। तर समयले साथ दिएको हुनाले चाहिँ हामी गत वर्ष सेप्टेम्बर 28 तारिक 28 र 29 तारिक हामी हाम्रो अहिले गजल यात्रा अलि भर्खर बसिरहनु भएका दिल्लु चम्लागाई संयोजकतामा होप र होपको कम्युनिटीले चाहिँ सिन्सानिटी ओहायोमा गर्ने भएको हुनाले त्यहाँ हामी चाहिँ किप इन टच गरिराख्यौँ र अनि हामी त्यसरी जोडियौँ र गजल यात्रा चाहिँ अब निरन्तर लगभग अब यो 4औं वर्षमा अगाडि बढिरहेको छ। यतिखेर हाम्रो गजल मुसायरा नभनौँ, हाम्रो गजल यात्रा गजल उत्सव 4 हुनुपर्ने हो। तर यसपालि यो कोरोनाको महामारीले गर्दाखेरि उत्सव गर्न सकिएको छैन। सम्भवतः हामीले भर्चुअल नै गर्छौँ होला जस्तो लागिरहेको छ। किन भन्दाखेरि अहिलेको यो सोसल डिस्टेन्स मेन्टेनदेखि लिएर आफू सुरक्षित हुनु नै ठुलो कुरो रहेकोले गर्दाखेरि हामी छिटै नै सायद हाम्रो गजल यात्राको टिम चाहिँ यो भर्चुअल यात्रा गर्छौँ होला पक्कै पनि गजल उत्सव 4। पक्कै पनि विश्व नै कोरोनाको त्रासमा छ। त्रासबाट जोगिएर कसरी हुन्छ त्यसरी चाहिँ भव्य रूपमा गर्नु होला, हामी शुभकामना दिन्छौँ। पक्कै पनि। सतीश गुरु। हजुर। तपाईँ गजल यात्रामा कसरी जोडिनुभयो? यही प्रश्न मैले दोहोऱ्याउँछु। धन्यवाद मदनजी। यसमा अलिकति थोरै यो गजल यात्रा र गजल उत्सवको आयोजना गर्ने भनेर गजल यात्रा टिमले जब कुरा सुरु गर्यो पहिलो पटक अब यसरी कार्यक्रम गर्नुपर्छ भनेर, हामी नजिकैको सहरमा छौँ। पवनजीहरू, पवन बासुहरू, उनीहरू डालासमा बस्छन्, एउटै राज्य टेक्सासको डालासमा छन्, म ह्युस्टनमा छु, नजिकै छौँ, 4 घण्टाको दूरीमा छ। अनि त्यसरी त्यो कार्यक्रम गर्ने भनिसकेपछि पवनजीले यही बेलामा मेरो अर्को साथी जितेन्द्र मल्ललाई पनि जोड्न चाहन्छु गजल मुसायराको। जितेन्द्रले चाहिँ यो पवनजीहरूसँगको सम्पर्क मलाई पहिलो स्थापित चाहिँ जितेन्द्र मल्लले गराइदिएपछि ल एउटा कार्यक्रम गरौँ न त, कसरी गर्न सकिन्छ भनेर गजल उत्सवको कन्सेप्ट सुरु भएपछि म गजल यात्रामा जोडिएँ। त्यसपछिको हरेक यात्राहरूमा म सँगै छु। लगभग गजल यात्राको सुरुवाती चरणदेखि नै छु। तर यसको लागि हामी चाहिँ गजल यात्रामा अभियन्ता भएर भन्दा पनि सहभागी भएर बढी समयसम्म रह्यौँ। भर्खर मात्रै हामी अलिकति पवन भाइ अलि बढी एक्लै धेरै गाह्रो भयो पवनलाई, किनकि उनले यत्रो प्लेटफर्म क्रिएट गरे र हामी सबैलाई फेरि गजल लेख्ने पुनर्ताजगी गजल लेख्ने एउटा ऊर्जा दिए भन्ने हिसाबले चाहिँ हामी पनि अलिकति जोडिनु पर्यो, अलि बल गर्नु पर्यो भन्ने हिसाबले अलि सबैजना यसरी समेटिएर अगाडि बढेका छौँ। यही नै हो मदनजी। मैले यही प्रश्न दोहोऱ्याएँ। दिल्लुजी तपाईँलाई पनि यही प्रश्न? एकदम यसको लागि धेरै आभार मदनजी, यो प्रश्न उठाइदिनु भयो। सर्वप्रथम त आजभन्दा करिब 3 वर्ष अगाडि मलाई गजल यात्रा छ भन्ने थाहा पनि थिएन। म साँच्चै भन्नुपर्छ भने युएस छिरेदेखि मैले एकदमै लेखाइलाई एकदमै कम गरेको थिएँ। त्यतिकै के भयो भने हाम्रो शेर उदास जी हुनुहुन्छ, उहाँसँग म मेरो दाइ पनि, हाम्रो भाषामा बुबु भन्छौँ,
उहाँले मलाई ब्याक टु फेरि गजलमा ल्याउनु भयो, भाइ लेख्नुपर्छ, छोड्नु हुँदैन भनेर ब्याक टु ल्याउनु भयो। ल्याएपछि म आएपछि मैले पनि मेरा गजलहरू, पुराना गजलहरू यसो फेसबुकतिर पोस्ट गर्न थालेँ। त्यतिकै पोस्ट गर्ने क्रममा पवन भाइ, बासु भाइ, सतीश गुरुसँग त्यतिखेर थिएन होला हामी एड, तर पवन भाइ र बासु भाइसँग एड भयो नेत्र आचार्यको मार्फतबाट। उहाँहरूसँग चिन्जान भयो। चिन्जान भएपछि त्यसको लगत्तै करिब 5-6 महिना पछाडि गजल यात्रा हुने भयो। गजल यात्रा 2 टेक्सासमा हुने भयो। त्यसको लागि एकदम निम्तो आयो मनबाटै। निम्तो आउँदाखेरि हामी यहाँदेखि नरेशजी र म गयौँ। उताबाट शेरउदास आउनुभयो, गोवर्धन दाइहरू आउनुभएको थियो, सबैतिरबाट जम्मैजना आउनुभएको थियो। कार्यक्रम एकदम भव्य भयो, चिन्जान भयो सबैसँग मजाले। त्यस पछाडि यस्तो लोभ लाग्यो कि मलाई यो प्रोग्राम किन हाम्रै सिटीमा ल्याएर नगर्ने, वायामा यो कार्यक्रमलाई किन नगर्ने भन्ने कुरा उठ्यो मनमा। एकदमै ठुलो प्रश्न चलेर यहाँ आएर मैले नरेशजीसँग कुरा गरेँ, नेत्रजीसँग कुरा गरेँ। ठिकै छ, गरौँ न त सिन्सिनाटी वायामा भनेर। अनि त्यो प्रस्तावलाई लगेर पवन भाइ र बासु भाइ मार्फत राख्यौँ। अनि उहाँहरूले नि गरौँ न त भन्यो। त्यसको फलस्वरूप हामीले तेस्रो चरण सिन्सिनाटी वायामा भव्यताका साथ सम्पन्न गऱ्यौँ। र गजल यात्रासँग यसरी यति छोटो समयमा यसरी निरन्तर माया गाडिनु भनेको एकदमै ठुलो कुरा हो। अनि अर्को कुरो, यसले हामी बिचको पर्खाललाई जसरी एउटा पुल बनेर सहायता गरेको छ, र त्यही प्लेटफर्म मार्फत आज हामी चिनिएका छौँ। रोहितजी, सतीश गुरु, मदनजी, सुदूर मुसियार परिवार, गजल मुसियार परिवार लगायत सेतो पर्जा, यही प्लेटफर्म एउटै हो। यही माध्यमबाट आज हामी सबै सामु चिनिएका छौँ। र स्पेसली यो गजल यात्रालाई मुनिदेखि, यसको रुट लेभलदेखि यसलाई उमारेर लानुहुने पवन भाइ, सतीश, नेत्रजी, सरू दिदी, पूजा र अरू सबै अनेशासाका सबै अग्रज मनहरूलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको योगदानले गर्दाखेरि आज हामी एक आपसमा चिनिएका छौँ। र फेरि पनि अहिले त अब भन्नुपर्छ भने गजल यात्रामा सानो टिम थियो भने अहिले हामी सबै नै छौँ। सबैजना भएर लगभग हामी अहिले 7-8 जना एकदम निरन्तर रूपमा यसमा अहोरात्र लागि परिरहेका छौँ। र सबै मनहरूलाई एकदम हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र गजल यात्रालाई माया गर्नुहोस्, हेर्दै गर्नुहोला। हामी विशेष गजल यात्रा 4 भर्चुअल माध्यमबाट चाँडै नै हामी ल्याउनेछौँ हजुरहरू समक्ष। पक्कै पनि तपाईँको हामीसँग 3 जना सदस्य हुनुहुन्छ गजल यात्राका। पक्कै पनि गजल यात्राले अझै राम्रा कार्यक्रमहरू गरोस्। गजलको लागि जुन योगदान पुर्याएको छ गजल यात्राले, यसको व्याख्या विश्लेषण गर्न जरुरी छैन। धेरैले बुझ्नुभएको छ गजल यात्राले के गरिरहेको छ, गजल यात्रालाई निहालिरहनु भएको छ। गजल यात्रा पुरै टिमलाई शुभकामना दिन्छौँ। अझै राम्रा कार्यक्रमहरू गर्नुहोस्, गजललाई अझै माथि उठाउनुहोस्, हामी शुभकामना दिन्छौँ। र अब दोस्रो चरणतिर प्रवेश हुन्छौँ। दोस्रो चरणका 2-2वटा गजल सुन्छौँ हामी। 2टा गजल वाचनको लागि म फेरि दिल्लुजीलाई अनुरोध गर्छु। एकदम फेरि पनि जसले हामीलाई हेरिराख्नु भएको छ अहिले भर्चुअल माध्यमबाट, जो बस्नु भएको छ, सबै सम्पूर्ण मनहरूमा एकदम आभार व्यक्त गर्न चाहन्छु। सरस्वती, म मेरो गजलमा छिर्न चाहेँ। सायद तपाईँलाई बोर पनि भएर निकै गन्थन गऱ्यौँ। अब हामी फेरि गजल सुन्नेछौँ। सपनामा आयौ भयो बिहानी कसरी देखाउँ, सपनामा आयौ भयो बिहानी कसरी देखाउँ, आँसु लुकाउँ छ सिरानी बैमानी कसरी देखाउँ। सपनामा आयौ भयो बिहानी कसरी देखाउँ, आँसु लुकाउँछ छ सिरानी बैमानी कसरी देखाउँ। प्रमाण माग्छौ हरेक कुराको अदालत जस्तै, प्रमाण माग्छौ हरेक कुराको अदालत जस्तै, अब मैले यो मन डढेको खरानी कसरी देखाउँ।
सपनामा आयो भयो बिहानी कसरी देखाउँ आँसु लुकाउँ छ सिरानी बैमानी कसरी देखाउँ कसैलाई नदेख्दा पनि माया टाढिएन पटक्कै कसैलाई नदेख्दा पनि माया टाढिएन पटक्कै कसैलाई नदेख्दा पनि माया टाढिएन पटक्कै बसेकी छौ भएर आँखाको नानी कसरी देखाउँ कसैलाई नदेख्दा पनि माया टाढिएन पटक्कै बसेकी छौ भएर आँखाको नानी कसरी देखाउँ ऊ दुध पिउँछ दिमाग बढाउन हरेक बिहानीमा सतीशजी ऊ दुध पिउँछ दिमाग बढाउन हरेक बिहानीमा मैले जिउनलाई पिएको चौलानी कसरी देखाउँ यो फेरि भन्नुस् त यसलाई ऊ दुध पिउँछ दिमाग बढाउन हरेक बिहानीमा ऊ दुध पिउँछ दिमाग बढाउन हरेक बिहानीमा मैले जिउनलाई पिएको चौलानी कसरी देखाउँ वाह वाह के लेख्नु भएको छ अब अन्तिम शेर सुन्नुहोस् मैले मायामै गुमाएँ बा आमा आफ्ना आफन्त मैले मायामै गुमाएँ बा आमा आफ्ना आफन्त अब फेरि ससुरा माग्छन् आम्दानी कसरी देखाउँ मैले मायामै गुमाएँ बा आमा आफ्ना आफन्त अब फेरि ससुरा माग्छन् आम्दानी कसरी देखाउँ सपनीमा आयो भयो बिहानी कसरी देखाउँ आँसु लुकाउँ छ सिरानी बैमानी कसरी देखाउँ धन्यवाद म फेरि सरस्वती मेरा अर्को गजलमा जान चाहन्छु यसर्थ तिमी टाढिएकी हौ म रित्तिएपछि यसर्थ तिमी टाढिएकी हौ म रित्तिएपछि यसर्थ तिमी टाढिएकी हौ म रित्तिएपछि सोचे मुहान छोड्नुपर्छ गाग्रोले भरिएपछि यसर्थ तिमी टाढिएकी हौ म रित्तिएपछि सोचे मुहान छोड्नुपर्छ गाग्रोले भरिएपछि एउटै रोगको उपचार गराउनु छ डाक्टर साहब एउटै रोगको उपचार गराउनु छ डाक्टर साहब आँसु किन रोकिँदैन उनीलाई सम्झिएपछि सोचे मुहान छोड्नुपर्छ गाग्रोले भरिएपछि एउटै रोगको उपचार गराउनु छ डाक्टर साहब एउटै रोगको उपचार गराउनु छ डाक्टर साहब आँसु किन रोकिँदैन उनीलाई सम्झिएपछि यसर्थ तिमी टाढिएकी हौ म रित्तिएपछि सोचे मुहान छोड्नुपर्छ गाग्रोले भरिएपछि हो भागदौडमा जानी हारेको थिएँ मैले भागदौडमा जानी हारेको थिएँ मैले जब तिम्रो खुसी सम्झेर गति छाडिदिएपछि हो भागदौडमा जानी हारेको थिएँ मैले जब तिम्रो खुसी सम्झेर गति छाडिदिएपछि झुपडी नै काफी हुन्छ मनले दरबार सम्झिए शेर सुन्नुहोस् झुपडी नै काफी हुन्छ मनले दरबार सम्झिए झुपडी नै काफी हुन्छ मनले दरबार सम्झिए महल पनि त सुन्दर रहँदैन जग मकिएपछि म गजलको अन्तिम शेरमा छु सम्झिने हक थियो मलाई तिम्रो शुभ लग्नमा रोहितजी सम्झने हक थियो मलाई तिम्रो शुभ लग्नमा सम्झिने हक थियो मलाई तिम्रो शुभ लग्नमा र त तिम्रो सिउँदो भरियो म यता पोखिएपछि सम्झने हक थियो मलाई तिम्रो शुभ लग्नमा र त तिम्रो सिउँदो भरियो म यता पोखिएपछि एकदम आभार फेरि पनि सक्यो मेरो दुईटा गजल मदनजीको आवाज धन्यवाद डिल्लुजी मिठा गजल सुन्यौ सुनौ लागिरहने गजल सुन्यौ निकै आभारी छौँ हामीलाई निहालिरहनु हुने भर्खरै जोडिनु हुने सबैप्रति फेरि पनि स्वागत छ माया छ प्यार छ सम्झना छ सम्मान छ हामी सुदूर मुसायराको 33औं श्रृङ्खलामा छौँ गजल यात्रा विशेष श्रृङ्खला पनि हो हामीसँग गजल यात्राका 3 जना सदस्यहरू हुनुहुन्छ उहाँहरूका गजल सुनिरहेका छौँ हामी दोस्रो चरणमा छौँ दोस्रो चरणका 2टा गजल वाचनको लागि म रोहितजीलाई अनुरोध गर्छु हस् त
हजुर, दोस्रो चरणका लागि फेरि म गजल सुरु गर्छु। यो पुरानै गजल हो। सम्भवतः मैले यो गजल हाम्रो गजल उत्सव 3 मा पनि सुनाएको थिएँ। यो गजल चाहिँ नसुनाइ हुँदैन है दाइ भनेर हिजो चाहिँ हाम्रो संयोजक भाइ भनौँ न, गजल यात्राको सहयात्री साथी, म विशेष भाइ भनेर रुचाउँछु, लक्ष्य पुष्प अधिकारी र पवन लामिछानेको कुरालाई मैले नकार्न सकिनँ यतिखेर। उहाँहरूको अनुरोध साथै यो गजल चाहिँ त्यतिखेर मैले सुनाएको थिएँ, फेरि सुनाउने मौका पाएँ यो हाम्रो कार्यक्रम मार्फत। म सुरु गर्छु है त गजल नै। यो जिन्दगीले पनि घरि रुवाउँछ घरि हँसाउँछ, यो जिन्दगीले पनि घरि रुवाउँछ घरि हँसाउँछ, यो जिन्दगीले पनि घरि रुवाउँछ घरि हँसाउँछ, भाग्न खोज्छु उम्केर झन् मेरै कठालो समाउँछ, यो जिन्दगीले पनि घरि रुवाउँछ घरि हँसाउँछ। छिमेकीले नुन दिएर गुण लगाएको होइन बुझ्नुस्, छिमेकीले नुन दिएर गुण लगाएको होइन बुझ्नुस्, छिमेकीले नुन दिएर गुण लगाएको होइन बुझ्नुस्, गर्यो नाकाबन्दी अहिले तरकारीमा विषादी पठाउँछ, गर्यो नाकाबन्दी अहिले तरकारीमा विषादी पठाउँछ, भाग्न खोज्छु उम्केर झन् मेरै कठालो समाउँछ, मैले आजसम्म नबुझेको कुरा यही राजनीति हो। सतीश गुरु, दिल्लु सर सुन्नु भएको नि? मैले आजसम्म नबुझेको कुरा यही राजनीति हो, मैले आजसम्म नबुझेको कुरा यही राजनीति हो, कलाकार देश बनाउँछ मन्त्री चुटकिला सुनाउँछ, कलाकार देश बनाउँछ मन्त्री चुटकिला सुनाउँछ, मैले आजसम्म नबुझेको कुरा यही राजनीति हो, मैले आजसम्म नबुझेको कुरा यही राजनीति हो, कलाकार देश बनाउँछ मन्त्री चुटकिला सुनाउँछ, यो जिन्दगीले घरि रुवाउँछ घरि हँसाउँछ, बरु समय मिति तोकेरै खाऊ जति सक्छौ खाऊ, बरु समय मिति तोकेरै खाऊ जति सक्छौ खाऊ, बरु समय मिति तोकेरै खाऊ जति सक्छौ खाऊ, भन भ्रष्टाचार गरेर तिम्रो सरकार कहिले अगाउँछ, भन भ्रष्टाचार गरेर तिम्रो सरकार कहिले अगाउँछ, यो जिन्दगीले घरि रुवाउँछ घरि हँसाउँछ, भाग्न खोज्छु उम्केर झन् मेरै कठालो समाउँछ। म गजलको अन्तिम चाहिँ म छु, जिउँदो हुँदासम्म पनि केही वास्ता गर्दैन सम्झिँदैन, जिउँदो हुँदासम्म पनि केही वास्ता गर्दैन केही सम्झिँदैन, जिउँदो हुँदासम्म पनि केही वास्ता गर्दैन सम्झिँदैन, मरेपछि शहीद घोषणा गर्दै नाटक देखाउँछ, मरेपछि शहीद घोषणा गर्दै नाटक देखाउँछ, यो जिन्दगीले पनि घरि रुवाउँछ घरि हँसाउँछ, भाग्न खोज्छु उम्केर झन् मेरै कठालो समाउँछ, कलाकार देश बनाउँछ मन्त्री चुटकिला सुनाउँछ। हस्त धन्यवाद। गजब। मैले दोस्रो चरणको पहिलो गजल सकाएँ। अब त्यस पछाडि अब मैले अर्को दोस्रो गजल चाहिँ गायन गर्ने कोसिस गरेको छु। यसमा पनि मैले अघि नै भने जस्तै यदि त्रुटिहरू भएमा पक्कै पनि तपाईँहरूले त्यसलाई क्षमा याचना दिनुहुनेछ भन्ने म आशा लिएको छु। यो आफ्नै मेरो मौलिक लयमा छ। म गजल सुरु गर्छु। गजलुती आँखाको गजलुती आँखाको नानी मन पर्यो, गजलुती आँखाको नानी मन पर्यो, रिसाउँदा फकाउने बनी मन पर्यो, हो रिसाउँदा फकाउने बनी मन पर्यो, गजलुती आँखाको नानी मन पर्यो, गजलुती आँखाको नानी मन पर्यो, रिसाउँदा फकाउने बनी मन पर्यो, सहनशील स्वभाव आहा कति राम्री तिमी, हो सहनशील स्वभाव आहा कति राम्री तिमी,
सहनशील स्वभाव आहा कति राम्री तिमी तिम्रै चोखो मायाको खानी मन पर्यो रिसाउँदा फकाउने बानी मन पर्यो रिसाउँदा फकाउने बानी मन पर्यो सप्तरङ्गी इन्द्रेणी हार खान्छ तिमी देखेर सप्तरङ्गी इन्द्रेणी हार खान्छ तिमी देखेर सप्तरङ्गी इन्द्रेणी हार खान्छ तिमी देखेर हिजो आज तिम्रै जवानी मन पर्यो हिजो आज तिम्रै जवानी मन पर्यो रिसाउँदा फकाउने बानी मन पर्यो हो रिसाउँदा फकाउने बानी मन पर्यो दिन्छौ भने विष पनि अमृत सम्झी पिदिनेछु हो दिन्छौ भने विष पनि अमृत सम्झी पिदिनेछु दिन्छौ भने विष पनि अमृत सम्झी पिदिनेछु मराजालाई तिमी रानी मन पर्यो मराजालाई तिमी रानी मन पर्यो रिसाउँदा फकाउने बानी मन पर्यो गजलुती आँखाको नानी मन पर्यो रिसाउँदा फकाउने बानी मन पर्यो रिसाउँदा फकाउने बानी मन पर्यो हस् त धन्यवाद धन्यवाद छ मोबाइलमा के समस्या होला भनेर हुन्छ धन्यवाद मिठा गजल सुन्यौ रोहितजी निकै आभारी छौँ मिठो स्वरमा मिठो गायन पनि सुन्यौ कोसिस एकदम कोसिस गरेको आभारी छु हामी सुदूर मुसायराको 33औं श्रृङ्खलामा छौँ दोस्रो चरणका दुईवटा गजल सुन्यौं दिल्लुजीका दुईटा गजल सुन्यौं रोहितजीका पनि दुईटा गजल सुन्यौं अब सतीशजीका दुईटा गजल सुन्छौं दोस्रो चरण धन्यवाद मदनजी सतीशजी हजुर धन्यवाद म सुरु गर्छु मेरो दोस्रो चरणको यहाँ हामीलाई सबैलाई फेरि नमन भन्न चाहन्छु तपाईहरुको आत्मीय साथको लागि र यो अमूल्य समयको लागि म सुरु गर्छु दोस्रो चरणको दुईवटा गजलहरू पहिलो गजल यस्तो छ आइरहन्छन् पुतली बत्ती बलेको देखेर आइरहन्छन् पुतली बत्ती बलेको देखेर खैर कहिल्यै चेत्दैनन् साथी जलेको देखेर आइरहन्छन् पुतली बत्ती बलेको देखेर आँसु झारेको अभिनय क्या गजबको थियो दिल्लुजी आँसु झारेको अभिनय क्या गजबको थियो के गर्दिहौ अझै यो दिल चलेको देखेर के गर्दिहौ अझै यो दिल चलेको देखेर आइरहन्छन् पुतली बत्ती बलेको देखेर भन्नुस् दोष कसको हो धोका कसले दियो भन्नुस् दोष
कसको हो धोका कसले दियो चराले गुड सारेको हो रुख ढलेको देखेर चराले गुड सारेको हो रुख ढलेको देखेर भन्नुस् दोष कसको हो धोका कसले दियो भन्नुस् दोष कसको हो धोका कसले दियो चराले गुड सारेको हो रुख ढलेको देखेर आइरहन्छन् पुतली बत्ती बलेको देखेर रोहितजी यार यो दुनियाँ बोटै उम्रदैन भन्थ्यो उम्रियो यार यो दुनियाँ बोटै उम्रिँदैन भन्थ्यो उम्रियो अब के भन्लान् लटरम्मै फलेको देखेर दुनियाँ बोटै उम्रिँदैन भन्थ्यो उम्रियो यार यो दुनियाँ बोटै उम्रिँदैन भन्थ्यो उम्रियो अब के भन्लान् लटरम्मै फलेको देखेर आइरहन्छन् पुतली बत्ती बलेको देखेर अन्तिम शेर छोरी जन्माउने हिम्मत अझै आएको छैन छोरी जन्माउने हिम्मत अझै आएको छैन कथामै सही विष्णुले बिन्दा छलेको देखेर कथामै सही विष्णुले वृन्दा छलेको देखेर आइरहन्छन् पुतली बत्ती बलेको देखेर खैर कहिल्यै चेत्दैनन् साथी जलेको देखेर के गर्दिहौ अझै यो दिल चलेको देखेर। धन्यवाद। मैले पहिलो दोस्रो चरणको पहिलो गजल सकाएँ। मैले यो दोस्रो गजल सुनिरहेका छौं। अर्को गजल जाओस्। दोस्रो चरणको दोस्रो गजल मैले दिल्लुजी तपाईहरुले ठुलो प्रयासमा गजल उत्सव 3 गर्नुभयो त्यो कार्यक्रममा सुनाएको यो गजल सुनाउँदैछु। यार भगवान पनि कस्तो कस्तो अवतार बनाउँछ यार भगवान पनि कस्तो कस्तो अवतार बनाउँछ एउटै मुहार कसैको दुश्मन कसैको प्यार बनाउँछ यार भगवान पनि कस्तो कस्तो अवतार बनाउँछ आमा यी चकचक गर्ने केटाहरूको बिहे गरिदिनुस् आमा यी चकचक गर्ने केटाहरूको बिहे गरिदिनुस् अनि हेर्नुस् यिनलाई कस्तो समझदार बनाउँछ अनि हेर्नुस् यिनलाई कस्तो समझदार बनाउँछ यार भगवान पनि कस्तो कस्तो अवतार बनाउँछ। अर्को शेर बलियो बनाउन यो शरीर यो छाती के गरिन मैले बलियो बनाउन यो शरीर यो छाती के गरिन मैले थाहा थिएन कसैले मुस्कानको पनि हतियार बनाउँछ थाहा थिएन कसैले मुस्कानको पनि हतियार बनाउँछ यार भगवान पनि कस्तो कस्तो अवतार बनाउँछ एउटै मुहार कसैको दुश्मन कसैको प्यार बनाउँछ। अर्को शेर वाह कति जानेको यो सरकारले व्यापार गर्न पनि वाह कति जानेको यो सरकारले व्यापार गर्न पनि पहिला उज्यालोको बानी पार्छ अनि अन्धकार बनाउँछ पहिला उज्यालोको बानी पार्छ अनि अन्धकार बनाउँछ। अर्को शेर झर्नुस् दिलुजी झर्नुस् नरमाउनुस् काँधमा कसैले बोक्यो भनेर झर्नुस् नरमाउनुस् काँधमा कसैले बोक्यो भनेर काम सक्न दिनुस् तपाईलाई नै शिकार बनाउँछ तपाईलाई नै शिकार बनाउँछ। अन्तिम शेर यो 6वटा शेरको छ लागे अलिकति कमाउन आफ्नो घर बनाउन लागे अलिकति कमाउन आफ्नो घर बनाउन तिमी छँदैछौ सोचेर बस्न कसले संसार बनाउँछ यार भगवान पनि कस्तो कस्तो अवतार बनाउँछ एउटै मुहार कसैको दुश्मन कसैको प्यार बनाउँछ। धन्यवाद मदनजी सकाए। क्या रिदम छ यार निकै मिठा गजल सुन्यौ निकै आभारी छौं। धन्यवाद। हामी पहिलो चरणका र दोस्रो चरणका दुईवटा गजल सुन्यौ। अन्तिम चरणमा प्रवेश हुन्छौं। हामीलाई नियालिरहनु हुने सबै प्रति निकै आभारी छौं। अहिले भर्खरै जोडिनु हुने सुरुबाटै जोडिरहनु हुने सबैलाई माया प्यार सम्मान छ। थोरै गफ जोडौं कि गजल सुनौं भन्ने लागिरहेको छ।
गजलमै गफ गरौँ थोरै हुन्छ, जे गरे पनि हुन्छ, गजलमा गए पनि हुन्छ, गफ गरे पनि हुन्छ। अब हामीलाई हेरिरहनु हुनेले गफ मन पराउनु हुँदैन, हुन्छ थोरै गफ जोडौँ। जसले एन्सर दिँदा पनि हुन्छ है त? पक्का, एकदम एकदम। भर्खरै गजल लेख्न सिकिरहेका सिकारुहरूलाई गजल यात्राले के गर्ने सोचिरहेको छ? केही छ भर्खरै सिकिरहेकाहरूका लागि केही अभियान सुरु गर्ने सोचिरहनु भएको छ? केही क्लासहरू दिने सोचिरहनु भएको छ कि के छ? यसमा म जम्प गरेँ है त, यो क्वेसनको एन्सर यसमा रेकमेन्ड गर्छु भनेर सोचिरहेको। यसमा मैले अलिकति पहिलाको म झन्नै 62-63 सालको कुरा लिएर आउँछु। जति बेला म इन्जिनियरिङ साहित्य समाज भन्ने एउटा संस्था थियो, त्यसमा हामी निकै एक्टिभ थियौँ। त्यो बेला ताक यो गजलको भर्खर माहौल बन्दै थियो र त्यतिखेर चाहिँ सिक्नको लागि गजलको काफिया र रदिफको मात्रै पनि कसैले आएर सिकाइदियो हुन्थ्यो भन्ने ठुलो जमात थियो। अब अझ विशेष गरी यो प्राविधिकहरूको क्षेत्रमा त तपाईँको मान्छे नै थिएन। त्यतिखेर भर्खर एउटा दुईटा सङ्ग्रहहरू प्रकाशन गर्ने साथीहरू नै निकै चर्चाको विषय हुन्थ्यो त्यतिखेर हामीले डाक्टर देवी नेपाललाई ल्याएर एउटा यो कार्यक्रम सञ्चालन गराएको थियौँ। त्यसको इम्प्याक्ट चाहिँ अहिले झन्नै बजारमा हामी 400-500 गजलकारहरू देख्छौँ। त्यही बेलाको त्यो पुस्ताको त्यो ब्याचको झन्नै सक्रिय अथवा कति सक्रिय छन् त्यो अलग कुरा हो, तर 400-500 गजलकारहरू निस्किए। अहिले चाहिँ हामीले यो छलफल गजल यात्राले कसरी नयाँ गजलकारहरूलाई अथवा गजल लेख्न चाहनेहरूलाई कसरी प्रोत्साहन गर्ने भन्ने कुरामा चाहिँ हामीले केही यो प्रशिक्षणहरू दिने कि भन्ने पनि कुरा हामीले चलाएको थियौँ। तर हामीलाई अहिले चाहिँ के भने रिसोर्सहरू एकदमै जताततै अभाइलेबल छ। तपाईँलाई काफिया त्यतिखेर पहिला चाहिँ तपाईँले कसरी लेख्ने गजल भनेर पुस्तक पाउन पनि गाह्रो थियो, तर अहिले चाहिँ तपाईँले त्यति गाह्रो छैन, तपाईँको एक्सेस पनि छ। पहिला मान्छेलाई नै भेट्न जानु पर्थ्यो, फोन गर्नु पर्थ्यो। अहिले फेसबुकमा तपाईँ कुनै पनि ग्रुपमा धेरै छन्, शुक्र मुसायराहरूदेखि लिएर बरमै पनि प्र्याक्टिस गराउने धेरै प्लेटफर्महरू छ। त्यति हुँदै पनि एउटा कुरा मान्छेहरूको इन्ट्रेस्ट चाहिँ तपाईँले जगाउनु पर्ने रहेछ। त्यो भएकोले गर्दा यो हामीले हरेक गजल उत्सवको बेलामा चाहिँ गजल उत्सव सँगसँगै एउटा हामी कार्यशाला गर्छौँ। त्यो कार्यशालामा चाहिँ हामीले यसरी नयाँ सिक्न खोज्ने, सिक्न चाहने अथवा यो साहित्यका अन्य विधामा यो कलम चलाइरहेका साथीहरूलाई चाहिँ हामी त्यहाँ निमन्त्रणा गर्छौँ र उहाँहरूसँग त्यो इन्टरेक्सनमा चाहिँ यो तपाईँ यसरी गजल लेखिन्छ, गजलका विभिन्न स्वरूपहरू पक्षहरू यो छ भनेर हामीले चाहिँ त्यो अवधारणामा काम सुरु गरेका छौँ। र अब बिस्तारै यो कुरा अब अझ अगाडिको चरणहरूमा आउँदै गर्ला। यसको निड बाहिर डायस्पोरामा रहेका साथीहरूलाई चाहिँ कसरी समेट्न सकिन्छ थाहा छैन, तर हामीले चाहिँ यो सूत्रबद्ध गजलहरू अथवा स्वतन्त्र गजलहरूको लेखनको पक्षहरूको बारेमा बिस्तारै फेसबुक पेजबाट चाहिँ अगाडि आउन सकिन्छ कि अथवा कुनै यो हामीले गजल र गन्थन भन्ने कार्यक्रम सुरु गरेका छौँ, त्यो गजल र गन्थन कार्यक्रममै पनि कुनै विशेष रूपले कुनै त्यस्तो एउटा दुईटा एपिसोडहरू त्यसरी बिचमा गर्दै जाने कि भन्ने कुरा सोचाइमा चाहिँ छ। त्यसैले हामी पक्कै पनि गजल लेख्नको लागि यदि कसैलाई साथ चाहिएमा हामीहरूको साथ चाहिएमा चाहिँ हामीले सधैँ भनेका छौँ हामी पूर्ण छैनौँ, हामी पनि सिक्दैछौँ किनकि यो ज्ञान अथाह छ। त्यसैले हामी जसले जति जानेका छौँ अन्धाले हात्ती सामेको जस्तो विवादमा उत्रिन्छौँ। त्यसैले यसको लागि हामीले जति जानेका छौँ त्यति सिकाउने प्रयास हाम्रो रहनेछ भन्ने हामीले यही नै सोचको साथ अगाडि बढिरहेको हो। यति नै भने मैले, अलि लामो भने कि होइन सर, एकदम हस् हुन्छ। गजलको लागि गजल यात्राले गरेको कार्यक्रम योगदान गजल लेख्न जान्ने, लेख्न मन पराउने, गजल लेख्नेहरूले बुझेका छन्, हामीले भनिरहनु पर्दैन। हुन्छ, हामी अन्तिम चरणमा प्रवेश हुन्छौँ। अब गफगाफ कम गरौँ, गफगाफलाई अब ठप्प राखेर अन्तिम चरणका दुईवटा गजल सुनौँ।
एकदम एकदम। अन्तिम चरणका दुईटा गजलको लागि म दिल्लोजीलाई अनुरोध गर्छु। एकदम आभार। फेरि पनि सम्पूर्ण मनहरूमा नमस्कार। म अन्तिम चरणमा छु। अन्तिम चरणको दुईटा पहिलो गजल सुरु गर्न चाहन्छु। सरस्वती। जिन्दगी मुगलानी सपना खिया भइदियो, जिन्दगी मुगलानी सपना खिया भइदियो, भएको एउटा दिल पनि अधिया भइदियो, जिन्दगी मुगलानी सपना खिया भइदियो, भएको एउटा दिल पनि अधिया भइदियो, सोच्नु पर्थ्यो आउनेलाई प्रेम उधारो दिन। सतीशजी, सोच्नु पर्थ्यो आउनेलाई प्रेम उधारो दिन, चोकै बेचिएछ मन छिया छिया भइदियो, जिन्दगी मुगलानी सपना खिया भइदियो, भएको एउटा दिल पनि अधिया भइदियो, सोच्नु पर्थ्यो आउनेलाई प्रेम उधारो दिन, चोकै बेचिएछ मन छिया छिया भइदियो, गरिब सम्झिएर यो मनलाई जसले चिनेन, रोहितजी गरिब सम्झेर यो मनलाई जसले चिनेन, यस्तै मनहरू आज कसैको दुनियाँ भइदियो। गजब गजब दिल्लीजी, फेरि जाओस् यार। गरिब सम्झेर यो मनलाई जसले चिनेन, गरिब सम्झेर यो मनलाई जसले चिनेन, यस्तै मनहरू आज कसैको दुनियाँ भइदियो, जिन्दगी मुगलानी सपना खिया भइदियो, भएको एउटै दिल पनि अधिया भइदियो, आमा छोरा जन्मिँदा खुसी थिइन् गाउँमा, आमा छोरा जन्मिँदा आमा छोरो जन्मिँदा खुसी थिइन् गाउँमा, आमा छोरो जन्मिँदा खुसी थिइन् गाउँमा, बिर्सियो गाउँ जब छोरो सहरिया भइदियो, जिन्दगी मुगलानी सपना खिया भइदियो, भएको एउटा दिल पनि अधिया भइदियो, आमा छोरो जन्मिँदा खुसी थिइन् गाउँमा, बिर्सियो गाउँ जब छोरो सहरिया भइदियो। अन्तिम शेर सुन्नुहोस्। छिमेकीले टोलमा भट्टी पसल खोल्यो सुने, छिमेकीले टोलमा भट्टी पसल खोल्यो सुने, जब म जस्तै धेरै मन फाट्ने जडिया भइदियो, छिमेकीले टोलमा भट्टी पसल खोल्यो सुने, जब म जस्तै धेरै मन फाट्ने जडिया भइदियो। फेरि म अर्को गजलमा जान चाहे। सरस्वती। यो मन लिएर जानेले कहिल्यै सम्झिएन, यो मन मैले गजल वाचन गरेको छुइनँ नि, यो मन लिएर जानेले कहिल्यै सम्झिएन, सुख सिद्धिएर जानेले कहिल्यै सम्झिएन, यो मन लिएर जानेले कहिल्यै सम्झिएन, सुख सिद्धिएर जानेले कहिल्यै सम्झिएन। अब अर्को शेर आयो, पनि भट्टीकै शेर रहेछ। चोट एउटै थियो धाप मारी मारी रोए थियो, चोट एउटै थियो, चोट एउटै थियो धाप मारी मारी रोए थियो, म यतिखेर पवन भाइलाई सम्झिन चाहन्छु। चोट एउटै थियो धाप मारी मारी रोए थियो, भट्टीमा छुटिएर जानेले कहिल्यै सम्झिएन, यो मन लिएर जानेले कहिल्यै सम्झिएन, सुख सिद्धिएर जानेले कहिल्यै सम्झिएन, चोट एउटै थियो धाप मारी मारी रोए थियो, भट्टीमा छुटिएर जानेले कहिल्यै सम्झिएन, बरु गाउँ छोडेको कुत्ता फर्केर आयो फेरि। मदनजी सुन्नुहोस्। बरु गाउँ छोडेको कुत्ता फर्केर आयो फेरि, आँगन बिर्सिएर जानेले कहिल्यै सम्झिएन, करुवा जस्तै भएछु सबैको प्यास मेट्ने, करुवा जस्तै भएछु सबैको प्यास मेट्ने, यहाँ आँत भरिएर जानेले कहिल्यै सम्झिएन, करुवा जस्तै भएछु सबैको प्यास मेट्ने, यहाँ आँत भरिएर जानेले कहिल्यै सम्झिएन। क्या शेर भन्नुभयो। म गजलको अन्तिम शेरमा छु। जसलाई गुलाब सरह राखेको थिएँ मनमा, जसलाई गुलाब सरह राखेको थिए मनमा, आफै निमोठिएर जानेले कहिल्यै सम्झिएन, जसलाई गुलाब सरह राखेको थिए दिलमा, आफै निमोठिएर जानेले कहिल्यै सम्झिएन। एकदम आभारी रहे।
निकै आभारी छु हामीलाई समय दिएर जोडिएर मिठा गजल वाचन गर्नुभयो। अन्तिम चरणका दुईटा गजल सुन्यौँ हामीले दिल्लुजीका। अब अन्तिम चरणका दुईटा गजल रोहितजीका सुन्छौँ हामी। हुन्छ सर, म ढिलो नगरिकन अब फेरि पनि गजल नै सुरु गर्छु। यो अन्तिम चरणका दुई गजल, पहिलो गजल वाचन नै गर्छु र दोस्रो चाहिँ गुनगुनाउने कोसिस गर्नेछु। यो पनि भन्नाले पुरानै गजल हो, गत वर्ष लेखेको गजल हो। नयाँ चाहिँ गजलहरू चाहिँ त्यति फुरिरहेको छैनन्, खै यो कोरोनाको त्रासले हो कि भित्रबाट बाहिर निस्केकै छैनन् नयाँ गजलहरू। म सुरु गर्छु। गुरु यो टिकटकले गर्दा टिकटकले हो, सबैतिर भ्याउनु पर्ने अवस्था छ, के गर्ने अब नयाँ गुरु एकदम सबैतिर अलराउन्डर। म गजल सुरु गरेँ। जसरी धागो चुर्नुको असर मालालाई थाहा छ, जसरी धागो चुर्नुको असर मालालाई थाहा छ, जसरी धागो चुर्नुको असर मालालाई थाहा छ, खाली खुट्टाको सफर यो पाइतालालाई थाहा छ। जसरी धागो चुर्नुको असर मालालाई थाहा छ, खाली खुट्टाको सफर यी पाइतालालाई थाहा छ। ऊ आफू जलेर उज्यालो तपाईलाई दिइरहेको छ, ऊ आफू जलेर उज्यालो तपाईलाई दिइरहेको छ, ऊ आफू जलेर उज्यालो तपाईलाई दिइरहेको छ। दियो मुनिको अँध्यारो त्यो पालालाई थाहा छ, दियो मुनिको अँध्यारो त्यो पालालाई थाहा छ, खाली खुट्टाको सफर यो पाइतालालाई थाहा छ। तपाई भकारी भर्छु भन्नुहुन्छ मेहनत गर्नुहुन्न, तपाई भकारी भर्छु भन्नुहुन्छ मेहनत गर्नुहुन्न, तपाई भकारी भर्छु भन्नुहुन्छ मेहनत गर्नुहुन्न। रित्तो रित्तो हुनुको पीडा त्यो डालालाई थाहा छ, रित्तो रित्तो हुनुको पीडा त्यो डालालाई थाहा छ। जसरी धागो चुर्नुको असर मालालाई थाहा छ। म त महफिल आइरहन्छु अनि गजल सुनाइरहन्छु, म त महफिल आइरहन्छु, म त महफिल आइरहन्छु गजल सुनाइरहन्छु, म त महफिल आइरहन्छु गजल सुनाइरहन्छु। लगभग यहाँ उपस्थित साला खालालाई थाहा छ, खाली खुट्टाको सफर यो पाइतालालाई थाहा छ। जसरी धागो चुर्नुको असर मालालाई थाहा छ। गजलको अन्तिम शेर। दिनहुँ आउँछु उसैको यादमा पिउँछु अनि निस्कन्छु, दिनहुँ आउँछु उसैको यादमा पिउँछु अनि निस्कन्छु, दिनहुँ आउँछु उसैको यादमा पिउँछु अनि निस्कन्छु। रोहित पनि एक देवदास हो मधुशालालाई थाहा छ, रोहित पनि एक देवदास हो मधुशालालाई थाहा छ। जसरी धागो चुर्नुको असर मालालाई थाहा छ, खाली खुट्टाको सफर पाइतालालाई थाहा छ। हस् त, धन्यवाद। मैले पहिलो गजल सकेँ। अब मैले पूर्व उद्घोष गरे जस्तै म गजल गुनगुनाउन कोसिस गर्छु, गुनगुनाउने। यो गजल चाहिँ अब मैले हिन्दीमा लेखेको छु, हिन्दी गजल। यो सम्भवतः मेरो पहिलो गजल हो, त्यसपछि मैले हिन्दी लेख्ने चेष्टा गरेको छैन। तै पनि म गुनगुनाउने यो लयमा छ, म आफ्नै मौलिक लयमा गुनगुनाउन कोसिस गर्छु। पक्कै पनि मैले भने जस्तै अब यो आफ्नो मौलिक लय हो, कसैलाई मन पर्न सक्छ मन नपर्न सक्छ, त्रुटिहरू पक्कै छन्, मिलाएर सुनिदिनु हुनेछ भन्ने म पूर्ण विश्वासका साथ यो गजल गुनगुनाउँछु। इन आँखों से आँखों का इंतजार, इन आँखों से आँखों का इंतजार बहुत हो गया, ये दिल से वो दिल को प्यार बहुत हो गया, इन आँखों से आँखों का इंतजार बहुत हो गया, ये दिल से वो दिल को प्यार बहुत हो गया। इतनी खूबसूरत तो मैंने कभी भी देखा नहीं था, इतनी खूबसूरत तो मैंने कभी भी देखा नहीं था।
ओ इतनी खूबसूरत तो मैंने कभी भी देखा नहीं था, देखा नहीं था। मेरे दिल में बेचैन और बेकरार बहुत हो गया ये दिल से ओ दिल को प्यार बहुत हो गया इन आँखों से। उम्मीद थी जितना तेरा ही मोहब्बत का चाँद, उम्मीद थी जितना तेरा ही मोहब्बत का चाँद। उम्मीद थी, उम्मीद थी, उम्मीद थी, उम्मीद थी, उम्मीद थी जितना ही तेरा मोहब्बत का चाँद। उम्मीद थी जितना तेरा ही मोहब्बत का चाँद। लेकिन मिल गया हार पे हार बहुत हो गया ये दिल से ओ दिल को प्यार बहुत हो गया इन आँखों से आँखों का इंतजार बहुत हो गया। तुम आकर चाहे दुश्मन ही बन के रहो, गजल का अंतिम से तुम आकर चाहे दुश्मन ही बन के रहो, हो तुम आकर हो तुम आकर चाहे दुश्मन ही बन के रहो, तुम आकर चाहे दुश्मन ही बन के रहो। ये जिंदगी में मेरा यार बहुत हो गया ये दिल से ओ दिल को प्यार बहुत हो गया इन आँखों से आँखों का इंतजार बहुत हो गया ये दिल से ओ दिल को प्यार बहुत हो गया हो बहुत हो गया। धन्यवाद। वाह क्या बात छ यार गुरु। यो गजल चाहिँ अब हामीले सिक्दाखेरि सुन्दै गर्दाखेरि गजलहरू चाहिँ तपाईको उर्दू फारसी उर्दू हुँदै हिन्दी हुँदै नेपालमा आएको हुनाले हामीलाई पक्कै पनि हिन्दी गजलहरूले चाहिँ हामीले पछ्याएका छौँ। त्यो हिसाबले चाहिँ यो हिन्दीमा लेख्ने कोसिस गरेको छु र यो गुनगुनाउने कोसिस गरेँ। यस गजल मुसायरा आजको यो सुदूर मुसायरा मार्फत धेरै आभारी छु। खतरा आयो गुरु। यो तपाईले एउटा बसाइमा हामी सुनेका थियौं। यो गजलसँग प्रभावित भएर मैले पनि पहिलो हिन्दी गजल लेखेको छु त्यो बेलामा। हजुर पक्कै पनि त्यो हामी सुन्दै छौं। यो सधैँभरि मनमै बस्छ तपाईको यो लय अनि तपाईको आफ्नै उ पनि त्यो स्वर पनि एकदमै सुट गरेछ के यसलाई। एकदमै राम्रो छ। हाम्रो मदनजी को साउन्डमा केही प्रब्लम भइरहेको हो? आउनु भयो होला। आउनु भयो। आज मास्तिर घर बनाउँदै छ भन्दै हुन्थ्यो, नेट काट्दै के हो? हैन यो बसाइको एउटा सुन्दर पक्ष भनेको के हो भने हामी नेपालको हिसाबले सुदूरपश्चिमले हामीले भन्ने गरेको पश्चिमा देशहरूमा हामी हराइरहेका मान्छेहरूलाई सुदूरपश्चिमले बोलाएर आफैमा आफ्नो पहिचान खोजिरहेको क्षेत्र सुदूर
पश्चिमबाट सुदूर मुसाएराले यसरी पछ्याएर हामीलाई यहाँसम्म ल्याइदिएको छ र हामी यता अहिले बिहान हुँदै गर्दा उताको बेलुका हुँदै गरेको छ। यस्तो समयमा जोडिँदा पनि हैन खुब रमाइलो लागिरहेको छ। हामी त सधैँ जोडिराखेकै थियो, तर सुदूरबाट सुदूरसम्मको यो यात्रा चाहिँ गजबको लागिरहेको छ। म अब पालो पक्कै पनि मेरै हो। म मदनजीलाई कुरिन, मैले मदनजी सायद केही समस्या भएको छ नेट मार्फत। अब तपाईले अन्तिम चरणका 2 गजलहरू सुनाउँदा पक्कै धन्यवाद सदुपयोग होला सर। एकदम हामीसँग 2 जना सहस्कार त त्यहाँ अगाडि हुनुहुन्छ हैन? त्यसैले म सुरु गरे। यो चाहिँ मलाई आफैलाई अलिकति यो विदेश बस्नुको पीडा भएको, अलि पीडा पोख्न खोजेको हो र म मेरो गजल सुरु गर्छु। यो दूरी सदैव एक जहर बनेर आउँछ, यो दूरी सदैव एक जहर बनेर आउँछ, जब आफ्नैको मृत्यु खबर बनेर आउँछ। यो दूरी सदैव एक जहर बनेर आउँछ, जब आफ्नैको मृत्यु खबर बनेर आउँछ। भुइँ छोडेर उड्नुमा सब यत्न लगाइयो। ढिल्लुजी, भुइँ छोडेर उड्नुमा सब यत्न लगाइयो। भुइँ फिर्नु नै पो अब रहर बनेर आउँछ। भुइँ फिर्नु नै पो अब रहर बनेर आउँछ। क्या शेर छ, क्या शेर छ, फेरि जान्छ यो शेर। भुइँ छोडेर उड्नुमा सब यत्न लगाइयो। भुइँ फिर्नु नै पो अब रहर बनेर आउँछ। यो दूरी सदैव एक जहर बनेर आउँछ। आफ्नै कैदको फरियाद कुन मुखले गरौँ, आफ्नै कैदको फरियाद कुन मुखले गरौँ। पिजडा आफ्नै चाहको सहर बनेर आउँछ। पिजडा आफ्नै चाहको सहर बनेर आउँछ। यो दूरी सदैव एक जहर बनेर आउँछ, जब आफ्नैको मृत्यु जब आफ्नैको मृत्यु खबर बनेर आउँछ। दिल्लु सर, हजुर, पश्चाताप होला नहोला ती बाआमालाई, पश्चाताप होला नहोला ती बाआमालाई, खेरै गयो भनेको छोरो जब भर बनेर आउँछ। खेरै गयो भनेको छोरो जब भर बनेर आउँछ। यो दूरी सदैव एक जहर बनेर आउँछ। अन्तिम शेर, सन्चै छेउ मात्रै हो सोधेको फोनमा उनलाई। सन्चै छेउ मात्रै हो सोधेको फोनमा उनलाई। खै किन आमाको आँखा नहर बनेर आउँछ। खै किन आमाको आँखा नहर बनेर आउँछ। यो दूरी सदैव एक जहर बनेर आउँछ, जब आफ्नैको मृत्यु खबर बनेर आउँछ। मैले तेस्रो चरणको पहिलो गजल सकाएँ। मैले अघि रोहितजीले गुनगुनाउनु भएको देखेर मैले पनि एउटा गुनगुनाउने प्रयास गर्दैछु। र यो चाहिँ मलाई प्राय गुनगुनाउन चाहिँ अलिकति प्रेम भावमा मनपर्छ, तर यो चाहिँ अस्ति रुकुमको घटनापछि लेखिएको गजल हो। र यो अलिकति यो रुकुमको घटनाले सामाजिक चेतनाको स्तर र समाजमा गर्न बाँकी चिजहरूको बारेमा अथवा हामी साहित्यकार भन्न रुचाउनेहरूले लेख्न बाँकी चिजहरूको पनि उजागर गरेको छ। त्यसैले मैले यसैमा सम्बन्धित रहेर मैले यो लेख्दैछु। रोकिँदैन यी निर तस्बिर हेरेर भएको छु तस्बिर हेरेर। त्यो मरिसकेपछिको जुन आमाले उसको जब तस्बिर हेरेको बेला कस्तो महसुस हुँदैछ भन्ने फिलमा मैले यो गजल लेख्न खोजेको थिएँ। रोकिँदैन यी निर तस्बिर हेरेर, रोकिँदैन यी निर तस्बिर हेरेर, भएको छु तस्बिर हेरेर, भएको छु तस्बिर हेरेर। तिमी छैनौ तिम्रो यही एक नासो हो, तिमी छैनौ तिम्रो यही एक नासो हो। सम्झिए बढ्यो पीर
तस्बिर हेरेर सम्झिए बढ्यो पीर तस्बिर हेरेर मरौँ कराऊँ हिँडौँ या पागल भई मरौँ कराऊँ हिँडौँ या पागल भई मरौँ कराऊँ हिँडौँ या पागल भई फेरिँदैन तकदिर तस्बिर हेरेर फेरिँदैन तकदिर तस्बिर हेरेर। अन्तिम शेर। तिमीले गरेको प्रेम हो कि युद्ध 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 उठाऊ कि झुकाऊ शिर तस्बिर हेरेर उठाऊ कि झुकाऊ शिर तस्बिर हेरेर रोकिँदैन यी निर तस्बिर हेरेर भएको छु तस्बिर तस्बिर हेरेर। धन्यवाद, मैले सकाएँ। वाह वाह वाह, भएको छु तस्बिर हेरेर। बहुत मिठो। मदनजीले इनबक्स गर्नु भएको थियो सुदूर मुसियार पेजमा, उहाँको मोबाइलमा समस्या आएर बाहिरिनु भएछ। ठिकै छ, मैले उहाँलाई मेसेज लेखिदिएँ। हामी सुचारू रूपले चलाइराखेका छौँ र हाम्रो अन्तिम चरणको गजल पनि हामी सकिसकेका छौँ। सकिसकेका छौँ। उहाँको टेक्निकल इस्युले गर्दाखेरि उहाँ हामीबाट सम्पर्क विहीन हुनुभएको छ। जे होस्, हामीले सक्यौँ कार्यक्रम। जे होस्, ढिल्लोजी केही कुरा सम्झिनु पर्ने छ। अब म मदनजीको रोलमा जाँदैछु। केही सम्झिनु, केही भन्नुपर्ने, छुटाउनु भएका केही छ भने म एकचोटि सरसर्ती एकचोटि म कमेन्ट हेरेर हामीलाई जसले सम्झिनु भयो, हेर्नुभयो, सबै मनहरूलाई एकचोटि यही बिचमा म केही कुराहरू राख्न चाहे है त। हामीलाई यो गजल यात्रा विशेष हो, त्यसैले गजल यात्रामा निरन्तर साथ दिनुहुने, हौसला दिनुहुने हाम्रा आनन्द श्रेष्ठ, गोवर्धन पूजा, कृष्ण कुसुम, नरेशजीहरू लगायतको हाम्रो एउटा ठुलो टिम छ। यो टिमको साथ, हौसला, प्रेरणा सधैँ रहिरहोस् र यसरी यो सुदूर मुसायरामा जो हामी जहाँ जहाँ छौँ, जहाँबाट रहेका छौँ, सुन्नेले सुनौँ, लेख्नेले लेखौँ, वाचन गर्नेले गरौँ, जे गर्नु छ, यो विभिन्न वाद विवाद क्रिया प्रतिक्रियामा अल्झिनुभन्दा आफ्नो साहित्य लेखनमै बढी जोड दिएर साथीहरू चाहिँ अगाडि बढ्नुभयो। गजलको श्रीवृद्धिमा चाहिँ अलि विशेष योगदान हुने थियो कि भनेर सबैजनालाई यो अनुरोध गर्न चाहन्छु यो बसाइमा। र गजल यात्रा हामी यो कुनै वाद विवाद अथवा गजलका पक्ष विपक्षहरूमा उभिएर गजलको विकास हुन्छ हो, वाद विवाद अथवा छलफलले नै कुराहरूको अगाडि बढाउने हो। तैपनि यो वाद विवादलाई चाहिँ नराम्रो रूपमा, एक्सट्रिम रूपहरूमा अथवा चरमपन्थीको रूपमा चाहिँ आफूलाई प्रस्तुत नगरी कम्तीमा यो छलफलको पनि पोजिटिभ आउटपुट अथवा सकारात्मक रिजल्ट आओस् भन्ने किसिमले वाद विवाद अगाडि बढोस्। गजल यात्रा यही भन्न चाहन्छ यो मञ्चबाट। मैले मेरो कुरा सकेँ ढिल्लोजी। एकदम पक्का त्यही नै हो गुरु। यो हामी लेख्ने मान्छेहरूलाई, हामी चाहे बहरमा लेखौँ, चाहे खुल्ला लेखौँ, चाहे जेमा लेखौँ, स्वतन्त्र रूपले लेखौँ। म चाहिँ यसो भन्न चाहन्छु सबैलाई, हामी लेखिरहौँ। विवाद गर्ने आफ्नो ठाउँमा, आफ्नो पक्षमा कसैलाई मन लाग्ला, तर यो बहर, यो स्वतन्त्रको कुरामा विवादमा अड्किएर झेलिनुभन्दा आफ्नो मनले, आफ्नो विचारले आफ्नो ठाउँबाट साधना गरेको एकदमै राम्रो हो, लेखेको राम्रो हो। म सरसर्ती एकचोटि कमेन्ट मैले हेरेँ, माथिको कमेन्टहरू मैले देख्न सकिनँ, त्यसको लागि क्षमायाचना गर्न चाहन्छौँ। हामीलाई हेरिराख्नु हुने हरिलम्सल शर्माले हामीलाई अघिदेखि हेरिराख्नु भएको छ, कमेन्ट पनि लेख्नु भएको छ। उहाँले रोजीलाई सम्झिनु भएको छ। गुरुलाई एकदम हार्दिक नमन। हाम्रो परिमिला खरेल
बहिनीले हेर्दै हुनुहुन्छ हामीलाई, उहाँलाई पनि एकदम नमन। त्यसै गरी सुस्मिता पौडेल अनि हाम्रो सरुजी ले अघिदेखि हामीलाई कमेन्ट पनि गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। रोहितजीलाई टिकटकमा एड फलो गर्नु होला भनेर मेसेज छोड्नु भएको छ। जेएस गुरुको फ्यान फलो बढ्दैछ हो। अनि हामी यसो गरौँ, यो कार्यक्रम अब सक्नतिर लागौँ। एकदम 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 रोहितजी। अनि फेरि पनि अन्तिममा सुदूर मुसायर परिवारलाई, स्पेसली मदनजीलाई एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। आज गजल यात्रा विशेष भएर यो कार्यक्रम यसरी यहाँसम्म ल्याइदिनु भयो, यहाँसम्म चलाइदिनु भयो। अलिकति सायद मोबाइलको गडबडीले गर्दा उहाँ अन्तिममा समापनमा उपस्थित हुन पाउनु भएन, तर केही छैन, उहाँलाई सम्झिरहेको छौँ मनैदेखि। प्लस गजल यात्राको तर्फबाट सबै मनहरूलाई जसले हामीलाई भर्चुअल माध्यमबाट हेरिराख्नु भएको छ, सुरुदेखि अन्तिमसम्म बसेर जति माया गर्नुभयो, स्नेह गर्नुभयो, हाम्रो गजलहरूमा भुल्नुभयो, सबैलाई एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। यति नै मेरोबाट। गुरु रोहित गुरु केही? सुदूर मुसायराले अब गजल यात्रालाई सम्झिएर हामी आज गजल यात्रा विशेष गर्न सफल भयौँ। त्यसको लागि सुदूर मुसायरामा संलग्न सम्पूर्ण पदाधिकारीदेखि लिएर सम्पूर्ण साथीभाइहरू जुन गजल उत्थानमा लागिरहनु भएको छ सुदूरमा बसेर पनि, उहाँहरूलाई हामीले हृदयदेखि नै आभार प्रकट गर्नुपर्दछ। उहाँहरूको यो माया, यो सद्भाव, यो प्रेमले नै आज हामी गजल यात्रा विशेष गराउन सफल भयौँ। टेक्निकल्ली अब हामीले केही जानेका छैनौँ, केही प्रविधि मार्फत जोड्यौँ र प्रविधि मार्फत नै बिचमा मदन सर जुन हामीलाई आज सहजकर्ताको रूपमा भूमिका गर्दै हुनुहुन्थ्यो, उहाँ छुट्टिनु भयो। हामी भर्चुअल गरिरहँदा उहाँको जुन मोबाइलमा समस्या आएपछि हामी उहाँबाट चाहिँ टाढियौँ। त्यसको लागि चाहिँ हामी हृदयदेखि नै क्षमा चाहन्छु। यो अब हाम्रो हातमा केही छैन, टेक्निकलको इस्यु हो, उहाँको नेटको समस्याले गर्दाखेरि। सम्भवतः अब यसरी हामीले जोडिएर गजल यात्रालाई सफल बनायौँ जस्तो लाग्छ। मैले यतिखेर गजल यात्राका सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु मनैदेखि। अघि नै सतीश गुरुले सम्झिसक्नु भएको छ। आनन्द श्रेष्ठ, गोवर्धन पूजा, सुरेश वाग्लेदेखि लिएर नेत्राचार्य, यता वासुपुष्प अधिकारी अनि हाम्रो पवन लामिछाने भाइ लगायत सम्पूर्ण जुन साथीहरू हामीले मिलेर एउटा यात्रालाई अगाडि बढाइरहेका छौँ। यसरी नै हाम्रो यात्राहरू अगाडि अझै पनि बढ्ने छ भन्ने म आशा अनि विश्वास लिएको छु। जुन हाम्रो यो निकटता छ, यो हामी यो धरतीमा रहन्जेल पक्कै पनि गाडा अझै प्रगात बन्दै जानेछ। यही नै हो। अब हामीले आफ्नो कलमहरू रोक्नु हुँदैन। गजल लेख्न चाहिँ अब तपाईँले जुन जसरी लेख्नुहुन्छ, स्वतन्त्र लेख्नुहोस्, बहरमा लेख्नुहोस् या लयमा लेख्नुहोस्, त्यो तपाईँको अधिकार र हकको कुरा हो। जसरी लेख्नुहुन्छ गजल लेख्नुहोस्, कलम चलाउनुहोस्, निरन्तर दिनुहोस् भन्न चाहन्छु। म गजल मुसायरा तिमीलाई फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद सबैलाई। अब हामीले मदनजीलाई फेरि जोड्न सक्छौँ जस्तो लागेन, त्यसैले सुदूर मुसायरा टिमलाई धन्यवाद भन्दै र मदनजीलाई विशेष धन्यवाद। यहाँ अहिलेसम्म हामीलाई सबैले सुन्नुभएका सबैलाई हार्दिक आभार प्रकट गर्दै यो अमूल्य समय तपाईँले दिनुभएको यो समय पनि गजलको उत्थानमा, श्रीवृद्धिमा पक्कै पनि एउटा इट्टा भए पनि थपिएको छ। त्यसैले तपाईँहरू सबैको दिन शुभ रहोस्, सुरक्षित रहनुहोस्। यो कोरोनाको समयमा हामीले यो शून्य समय, कोरोनाको समयलाई, यो 2020लाई त काउन्ट नै नगरौँ भन्ने चलेको छ अहिले। त्यसैले यसलाई शून्य समय बनाएर यो शून्य समयमा हामीले केही कुरा भर्ने कोसिस गऱ्यौँ। कस्तो रह्यो कमेन्टमा प्रतिक्रिया पाऊँ। सकेसम्म हामी तपाईँहरूको प्रतिक्रियालाई हामीले हाम्रो प्रतिक्रिया पुनः दिने बाचा गर्दै हामी छुट्टिन्छौँ यहाँबाट। नमस्कार सबैमा। थ्याङ्क यू।